सबैजनालाई जय मेसी छ। आजको हाम्रो पाठ सुरुवात छ उत्पत्तिको पुस्तक एक अध्यायको एक पदमा हामी तपाईँहरूलाई पढेर सुनाउँछौँ। यहाँ टिबिएस बाइबलबाट मैले पढ्दैछु। यहाँनिर के लेखेको छ भनेदेखि, यसको चाहिँ कहाँ गएछ फेरि, यहाँ लेखेको छ, सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। बाइबलमा जम्मा पुरानो नियम बाइबल दुई भागमा बाँडिएको छ, पुरानो नियम र नयाँ नियम। यहाँ अर्को बाइबलमा लेखिएको छ, आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो भनिएको छ। अब हामीले यहाँनिर धेरैवटा उदो छ, पृथ्वी आकार बिना गरेर शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो, र परमेश्वरको आत्मा पानी माथि माथि घुमिरहनुहुन्थ्यो। यो कुरालाई अलिकति हामीले याद गरौँ है। आजको पाठमा हामी धेरै समय हेर्दैनौँ, परमेश्वरले हामीलाई सहायता गरेको हुन्। एउटा कुरा के छ भने, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो, अर्थात् सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेको छ। सृष्टिको कुरा, यहाँ सृष्टिको वर्णन भनेर लेखिएको छ शीर्षकमा है, टिबिएस बाइबलमा सृष्टिको वर्णन भनेर लेखिएको छ। अब यो सृष्टि भन्ने कुराहरू चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। यो सृष्टि, सुरु, आदि अथवा बिगिनिङ भन्ने कुराहरू चाहिँ यो कहिले हो कहिले थाहा छैन। सुरु भनेको कसैले पनि भन्न सक्दैन, आदि भनेको कसैले पनि भन्न सक्दैन। यो अरबौँ वर्ष करोडौँ वर्ष यति उति भन्नै सक्दैन। त्यसकारण मान्छेले आज कतिजनाले अल्पज्ञान भएको कारणले गर्दाखेरि पृथ्वी सृष्टि भएको 6,000-4,000 वर्ष के भनेर है बेठिक कुराहरू बोलेको कारण मान्छेले आज गल्ती समाउने बाटो भइरहेको छ। यसकारण गर्दाखेरि आज सृष्टिको कुरा भनेपछि सृष्टि भयो अनादि कति हो कति, बाइबलमा लेखेको छ सनातनदेखि सनातन सम्मानका परमेश्वर भनेर लेखेको हुन्छ, अनादिकालदेखि अनादिकालसम्मका परमेश्वर भनेर लेखेको छ उहाँको सृष्टि, युगदेखि युग समान भनेर लेखेको छ। भनेपछि यसको सुरुवात कसले भन्न सक्छ? यसै कारणले गर्दाखेरि आज हामीले परमेश्वरको वचनमा धेरै कुरा नजानौँ, एउटा कुरा जानौँ। जसरी मैले एउटा अठोट निर्णय गरेको छु, धेरै अध्ययनले मान्छेलाई के गर्छन् भन्दाखेरि बाइबलमा लेखेको छ उपदेशकमा यति ज्ञानी राजाले भन्छन्, धेरै अध्ययनले थकाउँछ, धेरैवटा कुरा गरेर धेरैवटा होइन तर्क वितर्क गरेर मान्छे कहिल्यै पनि निष्कर्षमा पुग्न सक्दैन, अनि कहिल्यै पनि उसले असल कुरा बुझ्न पनि सक्दैन, असल कुरा जान्नु पनि सक्दैन। यस कारणले गर्दाखेरि परमेश्वरको वचनअनुसार हामीले धेरैवटा कुरा जान्ने होइन, एउटा कुरा जान तर ठिक कुरा जान होइन। प्रभुको वचनमा चाहिँ उपदेशकको पुस्तकमा त्यो कुरा लेखेको छ, धेरै अध्ययनले थकाउँछ। तपाईँले त्यो कुराहरू पढ्नु भएको होला, त्यो पद तपाईँलाई पनि थाहा होला है। यसै कारण धेरै अध्ययनले चाहिँ हामीलाई थकाउँछ, तर परमेश्वरको योजना के हो भन्दाखेरि, परमेश्वरको वचन चाहिँ ठिक ढङ्गले प्रयोग गर्नुपर्छ, ठिक कुरा बुझ्नुपर्छ भन्ने चाहिँ प्रभुको वचन है, यो इच्छा है। यसै कारणले गर्दाखेरि अहिले है एउटा कुरो जानौँ, जसरी बाइबलमा एकजना अन्धा मानिस थिए, ऊ जन्मसिद्ध अन्धा थियो, योहन्ना 9 अध्यायमा लेखेको छ, जन्मदेखि नै अन्धा थियो, अनि भिख माग्थ्यो होइन, विभिन्न मन्दिरको ढोका ढोका हुँदै गएर मान्छेले भिख मागेर उसको पेट पालन गर्ने गर्थ्यो। अनि जब प्रभु येशू मसीहले उसलाई एक समयमा भेट्नुभयो, येशू ख्रीष्टले भेटिसकेपछि अनि उहाँलाई जाऊ भनेर आँखामा अलिकति है हिलो लगाइदिएर जाऊ, सिलो आमाको धारामा गएर धोऊ भनेर पठाउनु भयो। येशू ख्रीष्टलाई उसले चिनेको छैन, देखेको पनि छैन, अनि गएर उसले धारामा धुइस उसले देख्ने भयो। उसले मैले देख्ने भएँ भन्यो, अनि कसले देख्ने बनायो भन्दा मैले येशूले हो, मैले येशूको नाम सुनेको थिएँ भन्यो। तर त्यही जमानाका विरोधी शास्त्री फरिसीहरूले
आज ख्रिस्टको विरोध गर्ने मान्छेहरूले येशूलाई पापी भन्, येशूको येशूले तँलाई जाति पारेको होइन भन्, त देख्ने भइहालिस्, जान्ने भइहालिस् भन्दाखेरि म पापी भन्दिनँ, म कसरी पापी भन्नु, यो उमेरसम्म म अन्धा भएर कुन बिजुकमा मेरो जिन्दगी बितिरहेको थियो, कुन कष्टमा मेरो जिन्दगी बितिरहेको थियो, सबैले अन्धा अन्धा भन्थ्यो, मलाई कति मन दुख थियो, सबैले हेला गर्थ्यो, मलाई कस्तो मन दुख थियो, मैले आज ज्योति पाएको छु, म किन मलाई देख्ने पारालाई अन्धा भन्नु भनेर उसले कहिल्यै म पापी भन्नु भनेर उसले कहिल्यै पनि पापी भन्न मागेनन्, पापी भन् कि भन् येशूलाई भनेर अरूले भन्दै थियो। अनि उसको आमा बाउ स्वयंलाई गएर सोधे, तिम्रो छोरा साँच्चै अन्धा हो भन्दा अन्धै हो, अनि कसरी अन्धा भएर जाति भयो त, के येशूले जाति पारेको हो भन्दाखेरि म जान्दिनँ, उमेर पुगेको छ उसैलाई गएर सोधा भन्यो। तर उसले कुनै पनि हालतमा प्रभु येशूलाई, उसलाई अन्धालाई जाति पार्नेलाई, उहाँले मेरो जन्मैको अन्धा जाति पार्ने प्रभु येशूलाई म अन्धा भन्न पापी भन्न सक्दिनँ, अर्थात् उहाँले प्रभु येशूलाई देखेको पनि थिएन, चिनेको पनि थिएन, येशू ख्रीष्टसँग सङ्गति पनि गरेको थिएन, येशू ख्रीष्टले उसलाई शिक्षा पनि दिएको थिएन, खालि अन्धा भएको छ। यसकारण उसले भन्छ योहन्ना 9:25 है, तपाईँहरूलाई थाहा छ, एउटै कुरा म जान्दछु, उहाँ पापी हुनुहुन्छ हुनुहुन्न म जान्दिनँ, तर म अन्धा थिएँ देख्ने भए। यसकारण उहाँले त्यो अडान लिएको कारण उसलाई त्यो समाजबाट उसलाई त्यहाँबाट उसलाई निकालियो भन्छ। हेर्नुहोस् त, यसकारण अर्थात् त्यसको उदो धेरै कुराहरू छ, तर हामीले यति एउटा कुरा जानौँ, धेरै कुरा नजानौँ, अन्धा थिएँ देख्ने भए, बुझ्नुभयो त। यसकारण एउटा कुरो मैले बुझ्नुपर्छ, प्रभु यस स्वयं उहाँ परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, उहाँले सृष्टि गर्नुभयो, उहाँले आदिमा आकाश पृथ्वी सृष्टि गर्नुभयो भन्ने कुराहरू छ। अनि उहाँ चाहिँ को रहेछ त भन्दाखेरि सृष्टिकर्ता परमेश्वर, बाइबलमा लेखेको छ उहाँको सृष्टिको विषयमा। म एक दुईवटा कुरा तपाईँहरूलाई पढेर सुनाइदिन्छु है, तपाईँहरूले उहाँलाई पढेर म पढेर सुनाउँछु, तपाईँहरूले पनि सुन्नुहोला है। परमेश्वरको वचन चाहिँ यहाँ बाइबलमा लेखेको छ होइन, सबैजना हामी के हौ त, उहाँकै सृष्टिहरू हौँ, सबै कुराहरू उहाँले हामीलाई बनाउनु भएको हो होइन। यो कुरा चाहिँ तपाईँलाई मैले भन्नुपर्छ है, परमेश्वर चाहिँ सबैको सृष्टिकर्ता हुनुहुन्छ, यो कुरा त हामीले बुझ्नुपर्छ। यहाँको म पढिदिन्छु, यसैको पुस्तक 43:21 अथवा 57:16 यहाँनिर म 57:16 पढेर सुनाउँछु। यसैया 57:16 यहाँनिर उहाँले भन्नुहुन्छ, किनकि म सदा सङ्घर्ष गरिरहने छैन, न त सधैँ क्रोधित हुनेछु, नत्र मेरो सामु आत्मा मूर्छित हुने थियो, अनि ती सास हुनेहरू पनि जसलाई मैले बनाएँ, सबैले सास हुने जति सबैलाई मैले बनाएँ भनेको छ। याद गर्नुहोस् है, सास हुने जति सबैलाई परमेश्वरले सृष्टि गर्नुभयो, परमेश्वरले सृष्टि गर्नुभयो। यहाँनिर अझै अर्को ठाउँमा तपाईँलाई देखाउँछु, 32:17 हे प्रभु यहोवा, हेर्नुहोस् तपाईँले आफ्नो ठुलो शक्ति र आफ्नो फैलाएको पाखुराले आकाश र पृथ्वीलाई बनाउनु भयो, तपाईँको निम्ति कुनै कुरा पनि कठिन छैन। आकाश पृथ्वी सृष्टि गर्नुभयो, उहाँले कुनै कुरा पनि उहाँको निम्ति बनाउने कुराहरू उहाँलाई कठिन भएन, कुनै पनि कुराहरू उहाँलाई के हो त कठिन भएन, किनभने उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँको सामर्थ, उहाँको शक्ति यति धेरै छ, यति धेरै छ, यसै कारणले गर्दाखेरि उहाँलाई बल गर्नु परेन, कोही मान्छेसँग सहायता माग्नु परेन, उहाँ यति, यस कारण गर्दाखेरि उहाँलाई हामी सर्वशक्तिमान परमेश्वर भनेर हामी भन्छौँ, सामर्थी परमेश्वर भन्न सक्छौँ। हेर्नुहोस् त, यति गर्वको साथमा हाम्रा प्रभु येशू सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुराहरू हामी भन्न सक्छौँ। अब मैले है येशू ख्रीष्टलाई जोडेँ, परमेश्वरको कुरा फेरि येशूको कुरा पनि गर्नुहुन्छ भन्नुहुन्छ होला, तर स्वयं प्रभु येशू नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुराको लागि म पक्का भएको कारण म ढुक्क छु, यसमा कुनै पनि दुई मत छैन। यस कारण गर्दाखेरि होइन, बाइबलमा हामीले पढिहालेका छौँ, उहाँ चाहिँ आकाश पृथ्वीका सृष्टिकर्ता हुनुहुन्छ, उहाँको हातका पाखुराले सबै कुरा बनाउनु भएको हो, उहाँलाई कुनै कुरा कठिन छैन। यस कारण बाइबलमा मत्तीको पुस्तकमा लेखिएको छ होइन, 8:1 उहाँको शब्दको
सामर्थ्यद्वारा संसार सृष्टि भयो, उहाँले आकाशलाई फैलाउनु भयो, पृथ्वीको जग बसाल्नु भयो, आकाशमा ताराहरूलाई राख्नुभयो, ठुलो ज्योतिको लागि घामलाई राख्नुभयो, सानो ज्योतिको लागि जुनलाई राख्नुभयो, उहाँले एउटा एउटा ताराको नामहरू पनि उहाँले राख्न सक्नुहुन्छ, एउटा एउटा तारालाई पनि उहाँले के हो त आज्ञा गर्न सक्नुहुन्छ, सबै ताराहरूको नाम काडी काडी बनाउने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त यस्ता परमेश्वर संसारमा कोही छ? आज हेर्नुहोस् त परमेश्वर चिन्नु पाउनु त कति ठुलो गर्व। यसकारण बाइबलमा यहाँनिर भजन सङ्ग्रह 147 चार पदमा लेखेको छ, उहाँले ताराहरूको सङ्ख्या बताउनुहुन्छ, उहाँले ती सबैलाई नाम काडी काडी बोलाउनुहुन्छ भनिकन प्रभुको वचनमा लेखेको छ। नाम काडी काडी उहाँले बोलाउनुहुन्छ, ताराहरूको एउटा एउटा ताराको नाम उहाँलाई थाहा छ। हेर्नुहोस् त सबै कुराहरू उहाँलाई थाहा छ, उहाँ चाहिँ यति साह्रो सामर्थ्य परमेश्वर। यसकारण उहाँको शब्दमा सबै कुराहरू हुन्छ। यही कुरा अनुसार यहाँनिर मतीको पुस्तक 8 अध्यायमा एकजना होइन सुविधार्थी होइन आर्मीका सुविधार्थी अनि आर्मीका सुविधारको एकदमसँग उसको छोरा यहाँनिर चाहिँ बिरामी भएका थिए, तर उहाँले भन्नुहुन्छ यहाँ के भनेका थिए भन्दाखेरि यहाँ उसको एउटा नोकर बिरामी भएका थिए, हे प्रभु भनेर उहाँले त्यो सुविधारले भन्छ, मेरो नोकर पक्षघातले साह्रै पीडित भएर घरमा पसिरहेको छ अनि यसैले उनलाई भन्नुभयो म आएर त्यसलाई निको पार्छु। तर सुविधारले जवाफ दिएर भने, हे प्रभु तपाईँ मेरो छानामुनि आउने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। यति वचनमा विश्वास गर्ने मान्छे थिए त्यो सुविधार मान्छे। अनि प्रभुले भन्नु उसले भन्दैछ सुविधारले, किनकि म पनि अधिकारमुनि रहने मानिस हुँ, मेरो अधीनमा पनि सिपाहीहरू छन्, अनि म एउटालाई भन्छु जा त्यो जान्छ, अर्कोलाई आइज त्यो आउँछ, मेरो दासलाई भन्छु यो गर त्यसले त्यो गर्छ। तपाईँले त्यति मात्रै बोलिदिनुहोस् न, यति विश्वास रहेछ प्रभु येशूतर्फ त्यो सुविधारको। अनि त्यही घडीदेखि हुन्छ तिम्रो नोकर जाति भए जाऊ भन्दा जुन समय उसले भनेको थियो उसको विश्वासको आधारमा ऊ जाति भए। अर्थात् परमेश्वरको वचनको सामर्थ, मान्छेको सामर्थ उसले वचनमा कति सामर्थ छ त भने परमेश्वरको वचनको सामर्थमा चाहिँ त्यो सुविधारले विश्वास गरेका थिए। यसै कारण प्रभुको वचनमा भन्छ यो अविश्वासी नहौ विश्वासी हौ भनेर प्रभुको वचनले तपाईँ र मलाई सिकाउनुहुन्छ है। हामी कतै अविश्वासी भइरहेका छौँ परमेश्वरको वचनतर्फ? उहाँको वचनमा कहिले हामी अविश्वासी गर्नु हुँदैन, विश्वासी हुनुपर्छ। यस कारणखेरि हामी विश्वासयोग्य मान्छेले विश्वास गर्नुपर्छ भन्ने कुराहरू छ है। यस कारण हामी विश्वासी हौँ, अविश्वासी होइन। परमेश्वरको वचनको सामर्थ्यमा कति ठुलो, उहाँले दिन होइज दिन भए, रात होइज रात भए, दिन र रातलाई अँध्यारो पार्नुभयो। परमेश्वरको वचन कति अकट्य छ हेर्नुहोस् त, त्यहाँ कसैले खण्डन गर्नु पनि सक्दैन, कसैले त्यहाँ केही त्यहाँ एउटा अलिकति केही पनि गर्न सक्दैन परमेश्वरको वचनको सामुन्नेमा, उहाँको सामर्थ्यमा। हेर्नुहोस् त उहाँ कस्तो हुनुहुन्छ, कति महान हुनुहुन्छ उहाँ चाहिँ। यस कारण उहाँ सृष्टिकर्ता परमेश्वर हो भन्ने कुराहरू जब हामीले मैले त्यति मात्रै बुझेँ, त्यति मात्रै विश्वास भयो भने काफी छ, धेरैवटा कुरा बुझ्नु पर्दैन। यस कारण म पनि उहाँकै सृष्टि हुँ होइन, उहाँको सृष्टि म पनि हुँ भने जब हामीले बुझ्छौँ धेरै कुरा जान्नु पर्थ्यो। अन्धाले भने चाहिँ म अन्धा थिएँ एउटै कुरो जान्दछु देख्ने भएँ होइन। महान राजा दाउदले भन्छन् भजन सङ्ग्रह 132 अध्यायमा 132 अध्यायको यहाँनिर है बाइबलमा लेखेको छ होइन, राजा दाउदले भन्छन् भजन सङ्ग्रहको पुस्तकमा 132 अध्यायतिर यहाँनिर के लेखेको छ भनेदेखि म तपाईँलाई त्यो पनि पढेर सुनाउँछु। धेरैवटा कुरा होइन, 132 अध्यायको यहाँ के छन् भनेदेखि यहाँ म न त यहाँ 5 पदमा जबसम्म म परमप्रभुको निम्ति एउटा ठाउँ याकुबका शक्तिशाली परमेश्वरको निम्ति एउटा बासस्थान पाउँदिन, मेरो आँखामा निन्द्रा आउन मेरो पलङ्गमा उङ आउन दिने छुइनँ भन्छ पलङहरूमा। हेर्नुहोस् त एउटा कुरा मागे दाउदले पनि, धेरैवटा कुरा मागेन, एउटा कुरा, एउटा कुराको कमी छ तिमीसँग है भने एकजना धनी एउटा जवान एउटा शासक मान्छेले परमेश्वरको सामनेमा, एउटा उसको धर्मको गुरु पनि थिए, ऊ सबै कुरो जान्दथे, उसको आफ्नो धर्मको कठोर गुरु पनि थिए, ऊ एकदम धनी मान्छे पनि थिए, त्यो मान्छे एकदम जवान मान्छे पनि थिए, एउटा भन्छ ऊ एउटा हाकिम मान्छे पनि थिए, सब कुराको भरपुरी, तर पनि उसलाई के भनेको छ, अनन्त जीवन उसले पाउन सकिरहेको थिएन। अनन्त जीवन पाउन नसकेको कारण प्रभु येशु कहाँ गएर उसले भन्छ, हे उत्तम गुरु अनन्त जीवन पाउनलाई मैले के गर्नुपर्छ है भनेर उसले चाहिँ त्यहाँनिर
भनिरहेको छ यहाँनिर बाइबलमा यो कुराहरू हामी पाउँछौँ है। मर्कुसको पुस्तक 10 अध्यायमा त्यो कुराहरू पाउँछौँ, 10 अध्यायको 17 पदमा कुदेर गए उसलाई लाज लागेन, अनन्त जीवनको प्यासी उहाँ थियो। ऊ आफ्नो धर्मको कठोर गुरु भए तापनि होइन, उसले भन्छ तिमीले यो आज्ञा पालन गर्नु त्यो मैले बालककालदेखि नै गर्दै आएको छु, तर पनि अनन्त जीवनको निश्चित थिएन। मृत्युपछि म कहाँ जान्छु, उसलाई अनिश्चित जीवन थियो। जब मान्छे त्यो निर्णयमा पुग्दैन, खैकन्ताको जिन्दगी हुन्छ, शङ्खामा जीवन बिताइरहेको हुन्छ र त छटपट भइरहेको हुन्छ त होइन। यसकारण कुनै कुरा पक्का हुनको लागि आज येशु ख्रिस्टलाई एकपल्ट तपाईँले विश्वास गर्नुहोस्। प्रभु येशु उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ पक्का सृष्टिकर्ता हुन्छ, सारा जगको उद्धारकर्ता हुनुहुन्छ, सारा जगलाई सृष्टि गर्ने, सारा संसारमा देखिने कुरा नदेखिने कुरा हो। कलसीको पुस्तक 1 अध्यायको 16 पदमा लेखेको छ, देखिने कुरा नदेखिने कुरा होइन, सबै कुराहरू चाहिँ उहाँद्वारा उहाँले नै सृष्टि गर्नुभएको हो। यहाँनिर पावलले भन्छन्, याद गर्नुहोस् है, परमेश्वरको वचन कति आकर्ष्य छ। यस कारणले ख्रिस्टलाई यहाँ म पढेर सुनाउँछु, किनभने स्वर्गमा भएका पृथ्वीमा भएका कुराहरू, देखिने कुरा नदेखिने कुराहरू, चाहे सिंहासन, चाहे प्रभुत्वहरू, चाहे प्रधानहरू, चाहे अधिकारहरू, सबै उहाँद्वारा नै सृष्टि गरेका हुन्। सबै कुराहरू उहाँद्वारा उहाँकै निम्ति सृष्टि गरिएका हुन्। सबै देखिने कुरा नदेखिने कुरा, राजा बासा मन्त्री मिष्टा ठुला प्रधान, त सबै कुराहरू उहाँद्वारा सृष्टि गरेर रचिएका हुन्छन् प्रियहरू। यस कारण उहाँ सृष्टिकर्ता हुनुहुन्छ, यो उहाँ कति अचम्मका महान परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर, उहाँ सृष्टि होइन, सृष्टि गरिएको होइन, सृष्टिकर्ता परमेश्वर। उहाँको सुरुवात अन्त्य छैन, अनादिकालदेखि अनादिकालसम्मका परमेश्वर। उहाँले सृष्टि गर्नुभयो सुरुमा भन्छ, यसको साल वर्ष बाइबलमा कहीँ पनि तोकिएको छैन, बुझ्नुभयो, कहीँ पनि तोकिएको छैन। यस कारणखेरि हामीले परमेश्वरको वचनलाई याद गर्नुपर्छ। दाउदले भन्छ, महान राजा दाउदले भन्छ परमेश्वरको वचनमा, परमेश्वरको वचन यति शक्तिशाली छ, एकदमसँगले उहाँको वचन यति चोखो छ, अनि उहाँको वचनमा म विश्वास गर्छु है भनिकन भन्छ है। यस कारण गर्दाखेरि होइन, हामीले परमेश्वरको वचन कुनै कुरामा अलिकति हामीले शङ्का नगरिकन हामीले उहाँको सृष्टितर्फ हामीले विश्वास गर्नुपर्छ। जसरी यहाँनिर मलाकीको पुस्तकमा लेखेको छ, 2 अध्यायको 10 पदमा बुझ्नुभयो, मलाकीको पुस्तक 2 अध्यायको 10 पदमा पनि लेखेको छ। उहाँ चाहिँ कस्तो हुनुहुन्छ त, उहाँ चाहिँ मलाकी भविष्य वक्ताले पनि यो कुराहरू गरेको छ, उहाँ पनि सृष्टिकर्ता हुनुहुन्छ होइन। धेरै धेरै जग्गामा हामी बाइबल उहाँको सृष्टिको विषयमा पक्का तरिकाले तपाईँलाई मैले चाहिँ यो कुराहरू बुझ्नुपर्छ है, यो कुरा तपाईँलाई मैले जान्नुपर्छ। यो कुरालाई हामीले बुझ्यौँ भने हामीलाई ढुक्क हुन्छ, संसारमा हामीलाई केही कुराको चिन्ता फिक्री पनि हुँदैन, कस जस गरिकेमा त्यसको प्रभाव पनि हुँदैन हो। यहाँनिर यहाँ बाइबलले लेखेको छ, हामी सबैका एउटै पिता हुनुहुन्छ, के एउटै परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको होइन र भन्छ। संसारमा थुप्रै ईश्वर छ र, उहाँ आकाश पृथ्वी सृष्टि गर्ने, जुनै भाषाको होस्, जुनै जातिको होस्, जुनै धर्मको होस्, जुनै देशको होस्, जुनै ठाउँको होस्, उहाँ सबैका सृष्टिकर्ता हुनुहुन्छ, मलाकी 2 अध्यायको 10 पदमा लेखेको छ। प्रेरितको किताब 10 अध्यायको 36 पदमा लेखेको छ, हामी सबैका एउटै परमेश्वर हुनुहुन्छ, उहाँले कसैलाई पक्षपात गर्नुहुन्न, यो देशको त्यो देशको, गरिब धनी, यो जात त्यो जात, यो धर्म त्यो धर्म उहाँले भन्नुहुन्न। उहाँ भनेको एउटै सृष्टिकर्ता, सबैले उहाँले प्रेम गर्नुहुन्छ, चाहे कतिले उहाँलाई विरोध गरोस्, चाहे उहाँलाई जतिसुकै उहाँको खैरो खनोस्, नानाभाँति तथानाम भनोस्, उहाँ चुपचाप उहाँ सृष्टिकर्ता भएको कारण आफ्ना छोराछोरीले जेसुकै भने तापनि मेरै सृष्टिका सन्तानहरू हुन्, मैले यिनीहरूसँग के गर्नु र भनेर चुपचाप सहिदिनु भयो। क्रुसमा बलिदान भएर अन्तिम शब्द पनि उहाँले भन्नुभयो, हे पिता यिनीहरूले के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। कति ठुलो महान शब्द, यस्तो कसले भन्न सक्छ। यस कारण उहाँले लडेर जितेको होइन, सहेर जितेको लडन त हो, संसारमाथि उहाँ विजय हुनुभयो। यसै कारण प्रभु येशूलाई विश्वास गर्दाखेरि आज कतिजनाले भन्छन् दुःख पाएँ, कष्ट पाएँ, प्रभुले भन्नुभएको छ संसारमा तिमीलाई दुःख हुन्छ, योना 16:20 कष्ट हुन्छ, संसार रमाउनेछ, तिमीहरू रुनेछौ, तर ढाडस गर, संसारलाई मैले जितेको छु, तिमीहरूको शोक आनन्दमा परिवर्तन हुनेवाला छ। यस कारण गर्दाखेरि आज प्रभु येशू ख्रीष्ट सृष्टिकर्ता हो भन्ने कुराको लागि हामी कहिल्यै पनि मेरो हृदय अनि हामी विश्वासी हृदय दुईमत हुनु हुँदैन, किनभने उहाँ सृष्टिकर्ता हुनुहुन्छ। अनि उहाँले सारा संसारलाई भजन सङ्ग्रह 8 अध्यायको 6 पद अनुसार उहाँले आफ्नो पाहुमुनि राख्नुभएको छ,
होइन पाउमुनि राख्नुभएको छ है भजन सङ्ग्रह 8 को 6 पदमा के भन्नुभएको छ, उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र उहाँले तपाईँले उसलाई तपाईँका हातका कामहरूमाथि प्रभुत्व राख्ने तुल्याउनु भयो, तपाईँले सबै कुराहरू उसका पाउमुनि राख्नुभएको छ, परमेश्वरको अधीनमा छन् संसार जतिसुकै जे भने तापनि उहाँको अधीनतामा छ। परमेश्वरको सामने मान्छेको ज्ञान बल बुद्धि धन शक्ति आदर केही पनि होइन, केही पनि होइन उहाँको सामनेमा हो कहीँ न त। यसै कारण प्रभुले भन्नुहुन्छ होइन यिर्मियाह वक्ताले होइन, परमेश्वरको सामनेमा धनको घमन नगर, बलको घमन नगर, है बुद्धिको घमन पनि नगर है भनेर चाहिँ प्रभुको वचनमा लेखेको छ है यिर्मियाह 9:23। यसै कारणले गर्दाखेरि आज होइन प्रभु येशु सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, अर्थात् परमेश्वर नै आज येशु ख्रिस्ट हो भन्ने कुराहरूको प्रमाण म तपाईँलाई दिन चाहन्छु। किनभने यो कुराहरू जबसम्म हामीले आत्मिकी कुरामा जब गहिरिँदैनौँ, आत्मिकी कुरा बुझ्दैनौँ, तपाईँ र मैले खण्डन गरेर हुँदैन। परमेश्वरको वचन सृष्टिकर्ता परमेश्वरलाई कहिल्यै हामीले विरोध गर्दा हुँदैन। तपाईँ र मैले विरोध गर्नु भनेको, प्रभु येशुको विरोध गर्नु भनेको चाहिँ यस्तो रहेछ, बाइबलमा लेखेको छ मत्ती 21:44 ढुङ्गामाथि विरोध गर्नु, एउटा चट्टानमाथि म घुसीले चट्टान फुटाउँछु भन्ने जस्तै हो। तपाईँको हात एकै घुसी हान्दाखेरि हात रगतै रगत हुन्छ, एकदेखि दुई थप्नै सक्दैनौँ हामी। चट्टानलाई कसैले ढुङ्गाले हानेर हातले घुसीले हानेर फुटाउन सक्छौँ? आज तपाईँ र म त हातको त कुरा छोडिदिउँ, त्यो चट्टानलाई म कुखुराको अन्डाले फुटाउँछु भने चाहिँ आज चट्टानमाथि आज हामीले कुखुराको अन्डाले फुटाए जस्तै हुन्छौँ। के हुन्छ, चट्टान फुट्छ कि कुखुराको अन्डा छताछिल्ला हुन्छ? अन्डा उसिनेको आलुले फुटाए झैँ हुन्छ चट्टानलाई। यसकारण बाइबलमा प्रभु येशु चट्टान हुनुहुन्छ, बुझ्नु त प्रभु येशुको हुनुहुन्छ त चट्टान हुनुहुन्छ। 1 Corinthians 10:4 चट्टान हुनुहुन्छ, 21:44 लेखेको छ। यस कारणखेरि प्रभु येशुको विरोध गर्नु भनेको चाहिँ चट्टानलाई उसिनेको आलुले फुटाउँछु भन्नु जस्तै हो। बाइबलमा लेखेको छ यस ढुङ्गामाथि खस्ला त्यो टुक्रा टुक्रा हुनेछ, तर जसमाथि त्यो ढुङ्गा खस्ला त्यसले त्यसलाई धुलो पिठै पार्नेछ। ढुङ्गा खस्यो भन्दा झन् साह्रो धुलो पिठो, ढुङ्गामाथि घुसीले हान्ने चाहिँ कस्तो हो त। यसै कारण ढुङ्गा अथवा चट्टान भनेको चाहिँ को रहेछ भनेपछि आज प्रभु येशु हुनुहुन्छ होइन, जुन चट्टान हुनुहुन्छ यहाँ बाइबलमा लेखेको छ। यहाँनिर 1 Corinthians 10:4 उहाँ आत्मिक चट्टानबाट तिनीहरूले पे, त्यो चट्टान चाहिँ ख्रिस्ट हुनुहुन्छ भनेको छ है प्रियहरू। हो तपाईँले के ख्रिस्ट येशुको विरोध गर्दै हुनुहुन्छ कसैले? आज हामीले विश्वासी हुनुपर्छ, हामी विश्वासी भएर पनि हो तपाईँहरूलाई हामीले बुझ्छौँ। नबुझेसम्म मान्छेले जब यस्तो हुन्छ, जसरी बाइबलमा नयाँ नियमको खण्डमा एकजना यति साह्रो विरोधी मान्छे थिए पावल, प्रेरितको पुस्तक 8:3-4 लेखेको छ, विश्वासीहरूलाई यति साह्रो सताउँथे, यति साह्रो पिट्थे, मण्डलीमा सङ्घार गर्थे भन्छ यहाँनिर। साउलले मण्डलीलाई उजाड पारिरहेका थिए, घर घर पसेर पुरुष र स्त्रीहरूलाई घिसारेर झ्यालखानमा हाल्थे, यसकारण ती चारैतिर छरिएका मान्छेहरूले उसले लथालिङ्ग पारिराख्थे। यति साह्रो विरोध गर्थे, घर घर पसेर स्त्री पुरुषलाई यति साह्रो विरोध गर्थे, मण्डलीको विरोध गर्थे, प्रभुका जनहरूको विरोध गर्थे, खेदो गर्थे होइन। पावलले जब प्रभुले उसलाई चुन्नुभयो, प्रभुमा कन्भर्ट भए, प्रभु यीशु आफ्नो सृष्टिकर्ता मात्र होइन रहेछ, उहाँ मेरो मुक्तिदाता पापदेखि छुटकारा दिने परमेश्वर पनि हुनुहुन्छ भनेर जब पावलले चिने, यस्तो सेवा गरे विश्वास नगर्दा, प्रभुका जनालाई उसले हात्तीको बल के भालुको बलले खेदो गर्थ्यो अरे, भालुले जस्तो गमर्काउँथ्यो, भालुले जस्तो लिच्न जान्थ्यो, चुस्न जान्थ्यो होइन, उसको केही नबिगारे पनि, यस्तो विरोधी आत्मा थियो। तर प्रभुले उसलाई इजिकेल 36:26 अनुसार जब परमेश्वरको आत्मा दिनुभयो है, उसले प्रभुको सेवा हात्तीको बलले गरे। भालुको बल र हात्तीको बल मिल्छ? हात्तीको बलले सेवा गरे। ख्रिस्ट नै परमेश्वर रहेछ सृष्टिकर्ता भनेर जो तोडले सारा भिडको सामनेमा हेर्नुहोस् त प्रचार गरे, उहाँले प्रेरित 20:24 बाइबलमा लेखिएको छ, उहाँ चाहिँ मेरो जिन्दगीले कुनै मूल्य प्रिय सम्झँदिन, प्रभुबाट मिलेको सेवा म मर्न पुरा गर्न चाहन्छु, प्रभुको निम्ति म मर्न तयार छु भनेर चाहिँ यहाँनिर हेर्नुहोस् त उसले भन्छन्, प्रभुको निम्ति म मर्न तयार छु, बाँधिन मात्र होइन भनेर चाहिँ बाइबलमा प्रेरितको किताब 21:13 यो कुरा पनि लेखेको छ। पावलले जवाब दिए, रोइ रोइकन मेरो हृदय तोडिकन तपाईँले के गर्दै हुनुहुन्छ, किनकि प्रभु येशुको नामको निम्ति म बाँधिन मात्र होइन, यरुसलेममा म मर्न पनि तयार छु। यस्तो अठोट लिएर अगाडि बढे,
अघि समान केही समयसम्म अगाडि प्रभुका जनहरूको खेदो गर्ने, ख्रिस्ट येशूको खैरो खन्ने, विरोधी गर्ने मन्दिरलाई सताउने थियो। हेर्नुहोस् त, तर परिवर्तित जीवन भइसकेपछि उसले हेर्नुहोस् त प्रभुको सेवाको निम्ति कस्तो भयो, म मर्न तयार छु, मेरो जिन्दगीले कुनै मूल्य वा प्रिय सम्झँदिनँ, प्रभुको सेवा मात्रै म पुरा गर्छु भनेर विश्वदेखि 24 पदमा लेखेको छ। हेर्नुहोस् त, परिवर्तन हुने जिन्दगी। यसकारण हामीले कसैले कसैलाई विरोध गर्छ, बाइबलको विरोध गर्छ, प्रभु येशूको विरोध गर्छ, परमेश्वरको विरोध गर्छ भन्दैमा हामी उहाँको विरोध गर्नु हुँदैन। उहाँलाई चाहिँ के गर्नु छ, एकदम परमेश्वरले उसलाई खडा गरेको हुन्छ, बाइबलमा लेखेको छ है, त्यो हुनु पनि पर्छ। कोही एउटा बनाउने हतियार पनि चाहिन्छ, सचेत गराउने हतियार पनि चाहिन्छ, होइन हामीलाई होइको नि त, हामीलाई कसैले बनाउने पनि चाहिन्छ। यस कारण बाइबलमा हितोपदेश 16:4 यहाँ लेख्छन्, होइन प्रभुको जनले यहाँ के भनेको छन् भनेदेखि, सबै थोक आफ्नै निम्ति बनाउनु हुने परमप्रभुले सबै थोक आफ्नै निम्ति बनाउनु भएको छ, दुष्टलाई पनि खराब दिनको निम्ति बनाउनु भएको छ। दुष्टलाई पनि परमेश्वरले नै बनाउनु भएको हो। यस कारण यो अन्य एकदेखि 3 पदमा लेखेको छ, सबै कुराहरू देखिने कुरा नदेखिने कुरा सबै कुराहरू उहाँद्वारा सृष्टि भयो, कुनै एउटा सानोभन्दा सानो कुरा पनि हामीले कति कुरा देख्दैनौँ, जमिन मुनि कति कुरा छ, जङ्गलमा कति कुरा छ, होइन हामीलाई कतिवटा केही कुरा जान्दैनौँ हामी, हाम्रो ज्ञान अधुरो छ, ज्ञान अपुरो छ उहाँको सामनेमा, उहाँ बिना केही पनि हुनु आएन, सबै कुरा रचना गर्ने उहाँ हुनुहुन्छ, एउटा एउटा माछाहरू चिन्ने परमेश्वर हुनुहुन्छ। यस कारण गर्दाखेरि हेर्नुहोस् त उहाँमा परिवर्तन, जब अनि यस कारण गर्दाखेरि पावलले भन्छ परिवर्तन भएपछि परमेश्वरको वचन कति सत्य रहेछ, कति सत्य रहेछ, उहाँको वचन त हर प्रकारले विश्वासयोग्य अनि ग्रहणयोग्य रहेछ। जसरी उहाँले प्रभुका जनहरूको खेदो गर्थे त्योभन्दा डबल त्रिबल प्रकारले आज प्रभुको प्रभु येशूको सेवा उहाँ सृष्टिकर्ता हो, उहाँ नै मेरो रचनाकार हुनु रहेछ भनिकन उहाँले विश्वास गर्न सके। र उहाँले भन्नुहुन्छ यहाँनिर 1 तिमोथी 1:13 उसले भन्छ, म पहिले निन्दा गर्ने, सताउने, अत्याचारी थिएँ, तर मैले कृपा पाएँ किनकि मैले यो विश्वासमा नजानिकन गरेँ भनेर प्रभुसँग क्षमा माग्छन्। उहाँले 15 पदमा भन्छ, यो विश्वासयोग्य हर प्रकारले ग्रहणयोग्य वचन हो भन्छ। परमेश्वरको वचन मान्छेको कफोकल्पित कोठामा बसेर लेखेको कुराहरू होइन, हामी प्रमाण दिन सक्छौँ। प्रभुको वचन ऐतिहासिक वचन हो, ऐतिहासिक वचन हो, इतिहास हो, बुझ्नु भयो त, एउटा कानुनको वचन हो, होइन परमेश्वरको वचन आज कानुन संसारमा बनियो, इतिहास छ। यहाँ राम्रो कुरा नराम्रो कुरा उहाँले कुनै असललाई चाहिँ बाहिर देखाएर खराब जतिले भित्र लुकाउने काम छैन, जस्तो छ त्यस्तै प्रस्तुत गरिदिनु भएको छ, किनभने हामी सबैजना त्यही मान्छेको सन्तानहरू हौँ। यसै कारण बाइबलमा हामीले प्रभु येशू सृष्टिकर्ता हुनुहुन्छ, अनि पावलले भन्छ यो वचन हर प्रकारले विश्वासयोग्य छ, ग्रहणयोग्य छ, सबै पापीहरूमध्ये मुख्य चाहिँ म पापी म रहेछु, मैले उहाँको कृपाद्वारा यो सेवा पाएँ, मलाई विश्वासयोग्य ठान्नु भयो भनेर यहाँ 12 पदमा भनिएको छ। हेर्नुहोस् त, यसरी परिवर्तन हुन्छ हाम्रो जिन्दगी। यसकारण हामीले धेरैवटा कुरा बुझ्नु पर्दैन, प्रभु येशू सृष्टिकर्ता हुनुहुन्छ। यहाँनिर अर्को पदमा लेखेको छ, यो 3:3 एउटा निकोदोमेस भन्ने एउटा गुरु आए, होइन उहाँको है धर्मको गुरु आए, र उहाँले प्रभु येशूलाई सोधे, राति आएर सोधे, दिउँसो चाहिँ डर आयो क्या उनलाई, भित्र त आज कतिजनाको जति विरोध गरे भित्र त मैले हृदयले आत्माले तपाईँलाई घोचिरहेको छ, म ठिक ठाउँमा चाहिँ छुइनँ, म बेठिक ठाउँमा छु, र पनि मैले जानी बुझिकन पनि मैले सत्यको विरोध गर्दैछु है भनिकन एउटा डाहाको कारणले कसैलाई विरोध गरिरहेको हुनसक्छ, डाहाको कारणले, रिसको कारणले, होइन एउटा घमनको कारण, नम्रता झुक्नु नसकेको, एउटा फलेको धान त झुक्छ नि त, झुक्छ, खाली भाँडाको आवाज जस्तो भाँडा मात्रै खाली मात्रै कराइरहेको हुन्छ। तर सानो हुने एउटा यो निकोदमेस राति प्रभु येशू कहाँ आयो, अनि उसले भन्छ, यहाँ भन्छ है, राति कहाँ प्रभु येशू कहाँ आएर भन्छ नरे है, यहाँ भन्छ अनि आएर भन्यो, परमेश्वरको राज्यलाई देख्न सक्दैन। यहाँ प्रवेश के भन्नुभएको छ, फरिसीहरूको फरिसीहरूमा निकोदमेस नाम भएका एकजना मानिस थिए जो यहुदीहरूको शासक थिए, अनि राति येशू कहाँ आएर उहाँलाई भने, रब्बी तपाईँ परमेश्वरबाट आउनुभएको गुरु हुनुहुन्छ भने मलाई थाहा छ, किनकि परमेश्वर साथमा रहनु भएन भने कसैले पनि यो चिन्हहरू गर्न सक्दैन जो तपाईँ गर्नुहुन्छ। येशूले जवाब दिएर उसलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। परमेश्वरको वचन बुझ्नु, आफ्नो सृष्टिकर्तालाई चिन्नु, पहिला कुरो जन्मिनुपर्छ, येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, आफ्नो पापलाई मानिलिनुहोस्। जब पाप मानिलिनुहुन्छ, हृदयमा भएको तपाईँको पुरानो आत्मा
विरोधी आत्मा, कठोर आत्मा, घमण्डी आत्मा, निर्दयी आत्मा, हो त्यो रिस गर्ने आत्मा, दाह गर्ने आत्मा परमेश्वरले सबै हटाइदिएर जब ज्योति आएपछि अँध्यारो हटे चाहिँ तपाईँको जीवनमा परमेश्वर इजिकेल 36:26 लेखेको छ, परमेश्वर अर्कै आत्मा तपाईँलाई दिनुहुन्छ, दयाको आत्मा, प्रेमको आत्मा, नम्रताको आत्मा, कृपा भलाइको आत्मा, प्रेमको आत्मा, सहनशीलताको आत्मा, बुझ्ने आत्मा, होइन खोज्ने आत्मा, दयालु आत्मा तपाईँले पाउनुहुन्छ। होइन जसरी एउटा मोबाइलको सिममा मोबाइल फोन प्रयोग गर्नुहुन्छ तपाईँ, कुनै सिमले दुःख दिइरहेको हुन्छ अनि भन्छ मेरो पैसा घरिघरि सकिरहेको छ, पैसा लगाउने साथ ब्यालेन्स काटिहाल्छ, राम्रो टावर पनि दिँदैन, के गर्नु हो भनिसकेपछि तपाईँले त्यो सिम फालेर अर्को नयाँ सिम लिनुहुन्छ, पुरानो सिमले है अनि त्यो नयाँ सिमले फेरि के हो त तपाईँलाई राम्रो प्रकारको तपाईँलाई सर्भिस दिइरहेको हुन्छ, सहायता है तपाईँलाई उसले के हो त सेवा दिइरहेको हुन्छ नयाँ सिमले। त्यस्तै हाम्रो हृदयमा पुरानो सिम दुःख दिने आत्मा, पीडादेय आत्मा, संस्कार रीतिविधि संस्कारले भुलेर हामी रुमलिएको आत्मा जब त्यो हटाइन्छ, अर्को सिम लगाइन्छ मोबाइलमा, त्यसले ईश्वर खोज्न थाल्छ। जसरी तपाईँको मोबाइलमा एनटिसीको सिम थियो, एनटिसीको सिमले एनटिसीकै टावर खोज्छ, एनटिसीको सिम त्यो मोबाइलको भित्रबाट एनटिसीको सिम निकालेर तपाईँले एनसिएलको सिम लगाउनुहोस्, एनसिएलको सिमले एनसिएलकै टावर खोज्छ, अनि एनसिएलबाट तपाईँले एनसिएलमा फोन गर्न सक्नुहुन्छ, एनसिएलबाट भोइस प्याक तान्न सक्नुहुन्छ, हरेक सुविधा एनसिएलबाट पाउनुहुन्छ त्यहाँबाट। अथवा एनसिएलको सिम हटाएर तपाईँले एनसिएलको लगाएर एनसिएलको टावर खोजे चाहिँ तपाईँको पुरानो आत्मा जब त्यो विरोधी आत्मा, कठोर आत्मा, होइन तपाईँ भ्रममा परेको आत्मा, अनिर्णयको आत्मा, दोधारमा परेको आत्मा, खोइ कोन त जिन्दगीको टुङ्गो नलागेको आत्मा, आज हेर्नुहोस् त धर्म कर्म रीतिथिति गरिराख्नुहुन्छ, त्यो आत्मा हटाएर तपाईँले साँच्चो ईश्वरको खोजी भक्ति सेवा सङ्गति खोज्नुहुन्छ, तपाईँले कहिल्यै पनि मृत्युपछि कहाँ जान्छ भने तपाईँले खैकोन त भन्नुहुन्न, यस्तो आत्मा प्रभुले दिनुहुन्छ है आज तपाईँलाई। यसकारण यो निकोदमसले पनि बुझेकै थिएन, त्यही गुरु भएर पनि बुझ्नुभयो त, फरिसीहरूको गुरु भएर पनि बुझेको थिएन, प्रभु येशूले उहाँलाई नयाँ गरी जन्मिनुपर्छ, नयाँ गरी जन्मेपछि तिमीले सबै कुरा चिन्छौ भने, बुझ्नुभयो प्रियहरू हो। यस कारणखेरि कुनै पनि फलको स्वाद पाउनको लागि त्यो स्वाद देखिँदैन, कुनै एउटा साथीले फल काटेर खाँदैछ, तपाईँले कहिले खानु भएको छैन, त्यो फलको स्वाद कस्तो छ देखा भन्यो भने कसरी देखाउने, गुलियो छ हो, मिठो छ, म मिठो सिठो जान्दिनँ त्यो मलाई देखा कि देखा पार्नुहुन्छ तपाईँ, कसरी स्वाद देखाउने, स्वादको रङ हुन्छ, स्वादको आकार हुन्छ, स्वाद पाउनको लागि त्यो फलको स्वाद देखाउन सक्दैन, तपाईँ स्वयंले चाख्नुहोस्, पक्का तरिकाले चाख्नुहोस्, फेरि बेठिक प्रकारले होइन। बाइबलमा भजन सङ्ग्रह 34:8 लेखेको छ, चाखेर हेर मलाई असल वा खराब चाल पाउनेवाला छौ, दोष पक्रिने भूल पक्रिने कारणले होइन, एउटा मुक्ति पाउनको लागि तपाईँले पछ्याउनुहोस्। प्रभुलाई पछ्याउनेहरू पनि दोष पक्रिन, भूल पक्रिन, जाति हुनको लागि, बिरामिनीको हुनको लागि, खानु पाउँछु कि भनेर गरिबीहरू हटाउनको लागि, चमत्कार हेर्नको लागि कति मान्छे लाग्थे, तर आज हामी प्रभु येशूलाई पछ्याउनेहरू चमत्कार हेर्नको लागि होइन, रोग बिमारीको हुनको लागि मात्रै होइन, घटी कमी के हुन्छ कि भनेर पुरा हुनको लागि होइन, तर उहाँ मेरो सृष्टिकर्ता हुनुहुन्छ, सृष्टिकर्तालाई चिन्नुपर्छ। यसै कारण बाइबलमा सृष्टिकर्तालाई चिन्नुपर्छ, होसेको पुस्तक 6:3 यहाँनिर लेखेको छ, सबै कुराहरूभन्दा पहिला तिमीले आफ्ना सृष्टिकर्तालाई चिन्ने प्रयत्न गर, बुझ्नुभयो त, यहाँ बाइबलमा लेखेको छ है, होसेको किताब 6:3 म तपाईँहरूलाई पढेर सुनाउँछु है, साँच्चै यहाँ के लेखेको छ भने, यसैले हामी उहाँलाई चिनौँ, परमप्रभुलाई चिन्नुको पछि लागौँ, उहाँको उदय बिहानी झैँ निश्चित छ, अनि उहाँ वर्षा झैँ पृथ्वीमाथि वर्षाने पछिल्लो र अघिल्लो वर्षा झैँ हामी कहाँ आउनुहुनेछ, त्यहाँदेखि तपाईँले आशिष पाउनुहुनेछ, वर्षा होइन ओइलेको गाँठले वर्षा पाए झैँ होइन, हरियो भएर तपाईँ मौलाउनु हुनेवाला छ, किनभने परमेश्वरलाई चिन्नुको पछाडि लागौँ भन्छ। यहाँ अझै लेख्छन् किन बलिदान होइन 6 तर उहाँको कृपाको चाहना गरेको छ, होम बलिदानभन्दा बढी मानिसले परमेश्वरको ज्ञान राखेको उहाँ चाहनुहुन्छ, परमेश्वरलाई चिन्नुको पछाडि चाहिँ कति ठुलो उद्देश्य रहेछ। यसै कारण प्रभुको वचनमा लेखेको छ होइन, उहाँलाई चिन्नुपर्छ, उहाँलाई नचिनिकन आज हामीले सेवा उपासना गरे त, यीशुको सेवा गरे तापनि फाइदा चाहिँ छैन है, उहाँलाई पक्का चिन्नुपर्छ। यस कारण बाइबलले भन्छ, यस जातिले मलाई चिन्छु त भनी टपल्छन् तर वास्तवमा मलाई चिनेको छैन भन्छ है, चिन्नुपर्छ प्रभुलाई। यसै कारण आज
प्रभु यीशुले नत्र भने एक दिन म चिन्दिनँ है यही भन्छ है बाइबलमा तितसको पुस्तकको छोरामा चिन्छु त भनी टोपल्छन् तर उहाँको कामलाई चाहिँ इन्कार गर्छ भन्छ। यसै कारण हामीले प्रभुलाई चिन्नुपर्छ, बुझ्नुभयो? प्रभुलाई चिन्नु नै सबैभन्दा ठुलो कुराहरू हो अनि उहाँ नयाँ जीवन पाउने सबैभन्दा ठुलो कुराहरू हो। जीवन परिवर्तन ईश्वर सृष्टिकर्ता प्रभु येशु नै हो, यस कारण गर्दाखेरि प्रभु येशु नै सृष्टिकर्ता हुनुहुन्छ। बाइबलमा लेखिएको छ धेरै जग्गामा, यो अन्नाको पुस्तक 14 अध्यायमा म तपाईँलाई एउटा पद पढेर सुनाउँछु, प्रभु येशु स्वयं सृष्टिकर्ता हो कि होइन रहेछ, है? उहाँ नै सृष्टिकर्ता परमेश्वर र उहाँसँग सम्बन्ध राख्नु नै परमेश्वरलाई देख्नु हो। धेरै जग्गामा लेखेको छ यो अन्न 14 अध्यायको 7 पदमा, तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिनेका हुन्थ्यौ, अनि अबदेखि उसो तिमीहरू उहाँलाई चिन्छौ अनि उहाँलाई देखेका छौ मलाई देख्नेले भन्छ। अनि अरू यहाँ फिलिपले उहाँलाई भने प्रभु हामीलाई पिता देखाइदिनुहोस् अनि यही हाम्रा निम्ति पर्याप्त हुन्छ। उहाँले भन्नुभयो मलाई देखेका छौ पितालाई पनि देखेका छौ, किन यो अन्न 10:30 पदमा लेखेको छ म र पिता एकै हुँ, म पितामा छु पिता ममा हुनुहुन्छ, बुझ्नुभयो? यस कारण पहिलो ग्रन्थी ए दोस्रो ग्रन्थी 4 अध्यायको 4 पदमा लेखेको छ परमेश्वरको प्रतिरूप प्रभु येशु ख्रीष्टै हुनुहुन्छ, बुझ्नुभयो? येशु ख्रीष्ट आज आदिमा वचन थियो, वचनैद्वारा सबै कुराहरू भयो, वचनद्वारा आज देह हुनु आयो, वचन चाहिँ शरीरमा परिणत हुनु आयो प्रभु येशु ख्रीष्ट, बुझ्नुभयो त? हाम्रो आत्माको द्वारा। यस कारणदेखि आज हामीले राम्रो प्रकारले प्रभुको वचनलाई निहाल्नुपर्छ। अरू कुरा धेरै छ है, धेरै कुराहरू छ, तपाईँहरूलाई हामी फेरि विस्तार बताउँदै लानेवाला छौँ। अरू कुरा कति बताउनु सक्छौँ तपाईँहरूलाई है, बताएर है हामी यति साह्रो होइन, अघि भन्यो नि त होइन, तिमोथीले पावलले भन्छ परमेश्वरको वचन हर प्रकारले विश्वासयोग्य ग्रहणयोग्य छ। येशु ख्रीष्टले भन्नुहुन्छ आकाश पृथ्वी बितेर जान्छ मेरो वचन बितेर जानेवाला छैन। दाउद महान दाउद राजाले भन्छन् र शक्तिशाली राजाले भन्छ भजनसङ्ग्रह 12 शब्द परमेश्वरको वचन 7 खेप आगोको भट्टीमाथि खारेको चाँदी जस्तो रहेछ भन्छ, बुझ्नुभयो त? दानियल 2:27 पद भन्छ संसारको ज्ञानी बुद्धिमानी ज्योतिष कसैले पनि आज परमेश्वरको रहस्यको कुरा बुझ्दैन, जसले येशु ख्रीष्टलाई चिनेको छ उसले मात्र त्यो कुरा बुझाउँछन् भन्नुभएको छ। पहिलो ग्रन्थी 2:14 पदमा लेखेको छ शारीरिक मान्छेले आत्मिक कुरा ग्रहण गर्न सक्दैन, उसको लागि त्यो मूर्खता हुन्छ, आत्मिक मान्छेले मात्रै कुरा बुझ्न सक्छ। यसको आत्मिक मान्छे हुनको लागि प्रभु येशूलाई ग्रहण गर्नुहोस्। तपाईँले ग्रहण भनेको मतलब प्रभु येशूलाई हृदयमा अप्नाउनुहोस्, प्रभु आउनुहोस्, तपाईँको हृदय परमेश्वरको मन्दिर बनिन्छ है। यस कारणखेरि प्रभु येशू ख्रीष्ट भनेको चाहिँ उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, आकाश पृथ्वीका सृष्टिकर्ता हुनुहुन्छ, बुझ्नुभयो? सबै कुराहरू उहाँद्वारा आयो, यस कारण उहाँले कसैलाई पनि पक्षपात गर्नुहुन्न है। यस कारण मर्कुस 16:15 लेख्छ जाऊ सारा जगतमा सारा संसारलाई गएर मेरो राज्यको सुसमाचार प्रचार गर भन्छ। सुसमाचार भनेको खुसीको खबर, संसारमा कुसमाचार मात्र छ, लडाइँ झगडा इत्यादि, बदनाम झगडा तेरा मेरा इत्यादि कुरा छ, खिचातानी। तर ख्रीष्ट येशूले कसैलाई पक्षपात गर्नुहुन्न, ख्रीष्ट येशूको मन आज हामीले लिएका छौँ, कसैको विरोध गर्नु हुँदैन, हामीले कसैलाई विरोध गरेर भन्ना फेर लडाइँ झगडा गर्ने कुरा हुँदैन। सबैले मुक्ति पाउन्, सबैले सत्यको ज्ञानमा आउन्। यस पालको प्रतिज्ञा पनि छ, पहिलो तिमीथि 2:6 सत्यको ज्ञानमा सबै आउन्, सबैले उद्धार पाउन्। परमेश्वरले दुई हात फैलाएर सबैलाई प्रेम गर्नुहुन्छ, बुझ्नुभयो? प्रियहरू हो, यो प्रेमको आत्मा पाउनको लागि येशू ख्रीष्टलाई तपाईँले ग्रहण गर्नुहोस्, उहाँलाई एक्सेप्ट गर्नुहोस्। तपाईँ परमेश्वरको मन्दिर कहलिनुहुन्छ, उहाँको घर तपाईँ परमेश्वरको वचनमा यसैया 43:21 परमेश्वरले सृष्टि गर्नुभयो, उहाँको प्रशंसा र उहाँको महिमा गरून् भनेर हामीलाई सृष्टि गरेर पृथ्वीमा पठाउनु भएको हामी सबै मानव जाति, बुझ्नुभयो? यो जात त्यो जात, यो ठुलो त्यो ठुलो, यो धर्म त्यो धर्म भन्ने कुरा छन्, परमेश्वरको वचनमा लेखेको छ उहाँ सबैका सृष्टिकर्ता, कि हामीले हेऱ्यौँ नि सबैका सृष्टिकर्ता हुनुहुन्छ उहाँ चाहिँ। प्रभुको सामनेमा हेर्नु सृष्टि गरेको कुराहरू मृत्यु पक्षपातको छैन, बुझ्नुभयो? माया पक्षपातको छैन, एउटा जातले अर्को जात मान्छेले समाजले दुनियाँले रोक नाकाबन्दी लगाए तापनि रोकआउट गरे तापनि यो सानो जात त्यो ठुलो जात भने त पनि माया प्रेम बसिसकेपछि है तपाईँको जवान छोराले अर्को सानो जातको छोरी ल्याउँछ, सानो जातको छोरीले ठुलो जातको छोरा इत्यादि, त्यो माया बसेपछि तपाईँले रोक्दा रोकिँदैन, छेक्दा छोक्दैन, मायाको सम्बन्ध कुनै त्यसमा सिमाना हुँदैन, बुझ्नुभयो? हावाको सिमाना हुँदैन होइन, इन्डियामा भएको हावा नेपालमा आउनु हुँदैन, नेपालको हावा चाइनामा जानु हुँदैन, बङ्गलादेशको हुरी अन्डरी नेपालमा आउने रोक्दा रोकिन्छ, रोकिँदैन नि, चाइनामा भएको नदी नेपालमा आउनु हुँदैन, नेपालबाट इन्डियामा नलैजाओस् कहाँ रोक्दा रोकिन्छ नदी, त्यस्तै परमेश्वरको प्रेम कसले रोक्दा रोकिन्छ, छेक्दा छेकिन्छ, हेर्नुहोस् त रोक्दा रोकिन्छ, यसको मृत्युलाई रोक्दा रोकिन्छ,
मृत्यु एउटा प्राकृतिक नियमको बन्धन हो, आज यो आउनै पर्छ, बुझ्नुभयो? तर हामीले प्रभु येशू ख्रीष्टमा जो आत्मिक महिमित कुरा त्यो बुझ्नको लागि तपाईँ प्रभुमा आउनुपर्छ। यस कारण रहस्यको कुरा छ यसमा चाहिँ है। यस कारणदेखि आज हामी सबैजना के हौँ? प्रेरित 17:25 लेखेको छ, 28 लेखेको छ, 29 लेखेको छ, यति राम्रो कुरा छ, यो पढेर म अन्त्य गर्छु है। हामी सबैका एउटै सृष्टिकर्ता हुनुहुन्छ, हामीले धेरै कुरा नबुझौँ, उहाँ नै प्रभु येशू नै सृष्टिकर्ता हुनुहुन्छ। अब यहाँनिर प्रेरित 17:25 लेखेको छ, उहाँले केही खाँचो परिचय गरी मानिसहरूको हातबाट सेवा नै लिनुहुन्छ किनकि उहाँले पो सबैलाई जीवन सास र सबै थोक दिनुहुन्छ। उहाँले सबैलाई जीवनको सास सबै थोक दिनुहुन्छ, होइन? यहाँ 28 लेखेछ, किनकि उहाँमा हामी जिउँदछौँ, हिँडुल गर्दछौँ, अस्तित्व राख्दछौँ, जसरी तपाईँहरूकै कतिजना कविहरूले पनि भनेका छन्, किनकि हामी पनि उहाँकै सन्तान हौँ। बुझ्नुभयो? हामी उहाँमा अस्तित्व राख्छौँ, उहाँद्वारा हिँडुल गर्छौँ, कति ठुलो कुरा छ। यस कारण गर्दाखेरि एउटा कुरा बुझौँ, उहाँ सृष्टिकर्ता, आदिमा परमेश्वरले आकाश पृथ्वी सृष्टि गर्नु, वा कति आनन्दको कुरा। अनि यस पृथ्वीभित्र म पनि एउटा होइन समयको अन्तिममा गएर कसैको कोखबाट मलाई पनि पृथ्वीमा पठाउनु भयो, मैले नजान्दाखेरि आज रीतिविधि संस्कार विधिविधानको पिछाडि लागेको मेरो जिन्दगी आज बिताइरहेको थिएँ। जिन्दगीको वास्तविक अर्थ बुझेको थिइनँ, हिँड्ने बाटो कहाँ हो, पुग्ने लक्ष्य क्या हो, मृत्युपछि के हुन्छ केही थाहा थिएन। अन्धासुरमा खै कोन त भन्यो, तर्क गऱ्यो, विरोध गऱ्यो, हिँड्थेँ। तर आज आँखा खोलिदिनु भयो, त्यो अन्धाले झैँ अन्धा थिएँ देख्ने भएँ। हेर्नुहोस् त, आज तपाईँ र मेरो आँखा खोलिनुपर्छ, नयाँ जीवन पाउनुपर्छ, जसरी पावलले पाए, जसरी निकोदोमेसले पाए। प्रभु यीशुको अन्तिम दफन गर्ने बेलामा निकोदोमेस अरमथेको यीशुसँग त्यहाँनिर च्यानमा प्रभु यीशुको दफन गर्नको लागि पुगेका थिए। प्रियहरू, यसरी परिवर्तन हुन्छ तपाईँ र मेरो हृदय। यस कारण प्रभु यीशुलाई आफ्नो सृष्टिकर्ता भनेर मुक्तिदाताको पछाडि लाग्नुहोस्, विरोध गर्नुको पछाडि होइन, दोष पक्रिनुको पछाडि होइन, खानुको पछाडि होइन, के पाउँछु कि त्यो लालसाको पछाडि होइन, होइन, बुझ्नुभयो? निको हुनुको चङ्गाइको र चमत्कारको पछाडि होइन, तर आज आत्माको पछाडि, आकाश पृथ्वीका धनी सारा सृष्टिको मालिक, उहाँको रचनामध्ये म एउटा सानै एउटा धुलोको कण जस्तो मान्छे, नम्र बनेर उहाँको भक्ति गर्नुपर्छ, यही नम्र बनेर असल व्यवहार मैले अरूलाई सिकाउनुपर्छ। यो धर्म परिवर्तन होइन, जात परिवर्तन होइन, तर ईश्वरलाई चिनेर ईश्वरसँग सम्बन्ध राखौँ। धर्म रीति धर्म त धर्म धर्मले धर्म ल्याउँछ भन्ने थाहा छैन, ठिक बाटोमा हिँड्दैन। धर्म धर्मले धर्म ल्याउँछ, रीतिले रीति आउँछ, थितिले थिच्छ, विधिले बिताउँछ, पुण्यले शून्य बनाउँछ, कहाँ त्यसो गरेर भइराख्छ? तेरो र मेरो लडाइँ जाग त्यस्तो होइन त, ठुलो हृदय लिएर सबैलाई समेट्ने र सेवा गर्न सिक्नुपर्छ है। ल, आजले वचन यतिमै राख्छौँ, सबैजनालाई जय मसी। र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।